सौन्दर्यको रूपलाई निगाल्दै आकारमा विशाल मन जित्न सफल विश्व सम्पदाको रूपमा विश्लेषण गरिने भक्तपुर दरबार स्क्वायरको मुटु पाँचतले मन्दिर जसलाई नेवारीमा नेटापोल भनेर चिनिन्छ आज यस गौरवमय संरचनाको कुरा हुँदैछ केवल माइ नेपाल स्क्रिनमा। यस भिडियो बापत तपाईँहरूले नेटापोलको केही रहस्यमय कुराहरू थाहा पाउनुहुनेछ। जस्तै नेटापोलको जमिनमा यस्तो के कुरा छ जसले गर्दा 90 सालको भुइँचालो र 72 सालको भुइँचालोमा पनि यो संरचनालाई केही भएन। नेटापोलको अर्थ के हो र यो संरचना निर्माण सम्पन्न हुन कति समय लागेको थियो। आखिर नेटापोलको गजुर कसले र कसरी राखिएको थियो। भनिन्छ जग बलियो भयो भने घर युगसम्म टिक्छ। यस्तै नेटापोल स्थित जग्गामा पनि एक रहस्यमय कुरा लुकेको छ। ऐतिहासिक समयमा नेटापोलको जग्गामा खेती गरिन्थ्यो। एक दिन किसानले धान काट्दै गर्दा धानको जरा जमिनको माटोसँग कसिएर बसेको अनुभव गर्यो। धानको जरा साधारण तरिकाले ननिक्लिएको हुनाले उसले ठुलो र तिखो कोदालोको प्रयोग गर्नु पर्यो। त्यस दिन उसले थाहा पायो यस जमिनको माटो बलियोसँगै टिकाउ छ भनेर। यो घटनाले गर्दा आज पनि नेटापोल जग्गाको स्थिरता एक किसानले खोज गरेको भनेर मानिन्छ। सौन्दर्यताले लोभ्याउने पेगोडा स्टाइलमा निर्मित पाँचतले मन्दिर भूपेन्द्र मल्लद्वारा सन् 1759 निर्माण गरिएको हो। 33 खुड्किला समावेश रही 30 मिटरको उचाइमा ठडिएको नेटापोल केवल 17 महिनामा निर्माण सम्पन्न गरिएको थियो। यस गतिमा संरचनाको निर्माण भएकोले आधुनिक इन्जिनियरलाई पनि यसले चुनौती प्रदान गरेको छ। कमैलाई थाहा होला ताजमहल निर्माण हुँदै गर्दा पाँचतले मन्दिर बनिँदै थियो। नेवारीमा नेटा भन्नाले तल्ला र पोल भन्नाले छाना भनेर बुझिन्छ। नेटापोलभित्र सिद्धिलक्ष्मीको मन्दिर रहेको छ। पार्वतीद्वारा सिद्धिलक्ष्मीको रूप धारणा गरी विनाशकारी भैरवलाई आफ्नो मुठीमा राख्न त्यहाँ उपस्थित हुनु परेको हुनाले सिद्धिलक्ष्मीको मन्दिर बनाइएको हो। सुन्दा अचम्म लाग्ला तर भनिन्छ नेटापोलको सुनको गजुर एक अल्छे केटोले ठिक ठाउँमा राखिदिएको हो भनेर। नेटापोल निर्माणको भागदौडमा सबै व्यस्त हुँदा त्यहाँ एउटा यस्तो अल्छे केटो थियो जो काम नगरी दिनभरि नेटापोल बनाएको हेरेर बस्थ्यो। पुरा निर्माण सम्पन्न भए तापनि सुनको गजुर टुप्पोमा राख्न एकदम गाह्रो भइरहेको थियो। कसैले त्यो गजुर राख्न नसकेको देखेर त्यो अल्छी केटोले म राखिदिन्छु ठिक ठाउँमा भनी अठोट गर्यो। आफ्नो पछाडि गजुर सिउरेर बिस्तारै अचम्मको ढङ्गले अल्छी केटो टुप्पोमा पुग्यो र गजुर ठिक ठाउँमा राखिदियो। त्यसैले भनिन्छ जुन काम कसैले गर्न सक्दैन त्यो काम अल्छीले सजिलै गरिदिन्छ। यो भिडियो बनाउन एकदम मिहिनेत र समय लागेको छ। त्यसैले आफ्नै मानेर एक सब्सक्राइब त बन्द छ। फर दि नेटापोल 1 सब्सक्राइब प्लिज।